पशुपालन गर्नु भन्दा चाहिँ यो धेरै सजिलो छ। यो चाहिँ खरायोले चाहिँ अघि पनि भन्नुभयो, यहाँहरूले आफै अनुभव गर्नुभयो, खरायोले त्यो आवाज निकाल्ने, कराउने, डिस्टर्ब गर्ने खालको गर्दैन, त्यो एउटा फाइदा छ। अनि खरायोलाई एकदम थोरै ठाउँमा पनि पाल्न सकिन्छ। यति यति एरियामा चाहिँ हामीले खरायो पाल्यौँ भने लगभग 300-400 खरायो यहाँ सजिलै पाल्न सकिन्छ कि यति क्षेत्रफलमा, कम्तीमा पनि 300-400, अझ बढीसम्म हामीले यसको क्षेत्रफल निकाल्यौँ भने ठ्याक्कै कति पाल्न सकिन्छ भने निस्किन्छ। भनेपछि त्यो फाइदा छ खरायोको। अर्को कुरा, हाम्रो स्थानीय स्तरमा पाइने स्रोत साधनहरू के उपलब्ध छ त, त्यही स्रोत साधनमै रहेर, जस्तो हामीले गाई बस्तुलाई खुवाउने, बाख्रालाई खुवाउने घाँसहरू खुवाएरै खरायोलाई पाल्न सकिन्छ। अनि यो चाहिँ एकदम धेरै उत्पादन गर्ने जनावर हो, जस्तो मासु प्रयोजनको लागि कुनै पनि यस्तो अरू जनावरहरू छैन होला जसले चाहिँ वर्षमै 5-6 बच्चा उत्पादन गर्न सक्छ। हामीले एउटा खरायोले भाले लगाएको 1 महिनामा बच्चा जन्माउँछ, र तपाईँले ग्याप मिलाएर गर्नुभयो भने हरेक 2-3 महिनामा बच्चा पाउने गरी रुटिन मिलाउन मिल्छ कि। भनेदेखि एउटा माउ खरायोबाट तपाईँले वर्षमा 25-30 खरायो उत्पादन गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ, काममा थकानबाट तपाईँहरू आउनुभयो भने पनि खरायो पालेको ठाउँमा हामी वरपर हुँदाखेरि तपाईँले त्यसै पनि एउटा रमाइलो, थकानै मर्छ सर मेरो त भन्नुहुन्छ कतिपय त्यो खरायो पालेको ठाउँहरूमा चाहिँ, त्यो अनुभवले पनि धेरैलाई सजिलो त्यो छ, खरायोको खरायो पाल्दाखेरिको अनुभव होइन। अनि सँगसँगै खरायोको मल एकदमै मलिलो हुन्छ। यसमा चाहिँ जुन हामी अब प्राङ्गारिक तरकारी खेतीका कुराहरू गरिरहेछौँ, विषादी प्रयोग गर्नु हुँदैन, रासायनिक मल प्रयोग गर्नु हुँदैन, माटो बिगार्छ भन्ने कुराहरू जुन हामीले अनुभव गरिसकेका छौँ, माटोको गुणस्तरलाई पनि कायम राख्न, यसलाई अझै सुदृढ गर्नको लागि पनि यो खरायोको मलमा चाहिँ नाइट्रोजन र पोटासको मात्रा विशेष पाइन्छ। त्यसले गर्दाखेरि यो मल पनि एकदम मलिलो चिज हो, र खरायोको छालालाई पनि हामीले प्रयोगमा ल्याउनको लागि केही हामीले अनुसन्धानहरू पनि गर्दैछौँ, र विभिन्न खालको आकर्षक ब्यागहरू, टोपीहरू, पन्जाहरू होइन आइटमहरू पनि बनाउन सकिन्छ। गाउँघरमै फेरि अर्को रोजगारी, खरायो पाल्ने सँगसँगै खरायोको मासु पसल राख्ने रोजगारी हुन्छ, खरायोको छालाको उद्योगको रोजगारी हुनसक्छ, खरायोको पिसाब मल युज गरेर तरकारी खेती गर्ने हुन्छ, र केही देशहरूमा त केही हामीले यहीँ सिकाएर हामीले चाहिँ बिक्री गर्न मल चाहिँ बिक्री गरिरहेछौँ, तर खरायोको पिसाब नै बोतलमा जम्मा गरेर मसँगै ट्रेनिङ लिएका साथीहरूले चाहिँ 30 रुपियाँ लिटर, 25-30 रुपियाँ, 40 रुपियाँ लिटरसम्ममा चाहिँ खरायोको पिसाब पनि बेचिरहनु भएको छ कति ठाउँहरूमा। त्यो खालको ऊ पनि छ भनेपछि हामीले यसको सबै चिजहरू प्रयोग गर्न सकिने फाइदा छ, फाइदा हुने मासुमा पर्छ। यसमा चाहिँ प्रोटिनको मात्रा बढी छ, चिल्लो पदार्थहरू, फ्याटहरू, कोलेस्ट्रोल, क्यालोरीहरू एकदम कम छ, जुन चाहिँ मुटु रोग भएको, दम रोग भएको मान्छेलाई, डायबिटिज भएको मान्छेहरूलाई चाहिँ खाना कम गर्नु भनेर डक्टरले पनि सुझाव दिने गर्नुभएको छ। र अहिले पनि अहिले चाहिँ मान्छेहरूमा पनि धेरै मोटोपन हुने, धेरै खालको समस्याहरू आउने, रोगहरू लाग्ने मान्छेहरूलाई पनि खरायोको मासु बढी सुझाव दिने खालको त्यो छ, त्यो खालको सम्भावना छ। र अब कृषि पर्यटनको कुरा आइरहेको छ, अहिले हामीलाई यो COVID-19 पनि सिकायो होइन, जस्तो अब काठमाडौँका होटेलहरू, ठुल्ठुलो लगानी गरेका होटेलहरू चाहिँ अहिले कम चल्न थालेका छन्, तर गाउँघरमा चाहिँ तपाईँको आफ्नै घरमा त्यहाँ होमस्टे चलाउँदा अनि अलि रमणीय ठाउँमा त्यहाँको अर्ग्यानिक चिज खाने भनेर त्यस्तो ठाउँमा चाहिँ झन् डबल भन्दा बढी व्यापार भइरहेछ कि, पहिलाभन्दा राम्रो व्यापार बढेको छ। भनेपछि अब समय उल्टो भएर आइरहेछ कि, पहिला चाहिँ पैसा भएकोले मात्रै कमाउँथे, अब चाहिँ के भयो भने पैसा भएकोले होइन कि अलि यस्तो सामाजिक परिवेश भएको ठाउँमा चाहिँ मान्छेहरूले झन् कमाउन सक्ने अवसरहरू आइरहेछ। र सरकारले पनि यो कृषि पर्यटनको लागि भनेर कार्यक्रमहरू बनाइरहेको छ। भनेपछि हाम्रो जस्तो गाउँहरूलाई हामीले चाहिँ एउटा, जसरी तपाईँले देख्नुभयो ककनीमा चाहिँ ट्राउट खान जाने भनेर एउटा हुने छ, अहिले बाटो बिग्रेको कारणले गर्दा त्यहाँ हुँदैन, नभएदेखि त्यहाँको हरेक होटेलमा चाहिँ ट्राउट माछा खानको लागि भनेर काठमाडौँबाट मान्छेहरू फ्लो हुन्छ, शनिबार शुक्रबार त बस्ने ठाउँ पनि हुँदैन, त्यति धेरै व्यापार हुन्छ। त्यो किसिमले चाहिँ त्यो खालको सम्भावना चाहिँ छ भनेर चाहिँ हामीले खरायोको मासुलाई चाहिँ हामी आफूले, यो स्वस्थकर मासु हो, सबभन्दा पहिला हामी आफूले खानुपर्छ, हाम्रो परिवारले खानुपर्छ, अनि हाम्रो परिवार सँगसँगै हाम्रो आफन्त छिमेकीहरूलाई हामीले खुवाउनुपर्छ,
र स्थानीय बजारमा पाउनु पर्छ र जुन कृषि पर्यटनको सम्भावना छ तपाईको गाउँ त आउँदैखेरि पनि रमाइलो ठाउँ छ के अब सिधा पहिलाबाट सरल गाडीमा आउँदाखेरि आको मान्छेहरु चाहिँ ल आज चाहिँ हामी पाँच जना छौ फोन गरेर हामी पाँच जना आउँदै छौ तपाईको घरमा चाहिँ बस्ने खाने व्यवस्था मिलाउनुस् भन्दाखेरि तपाईले त्यो बस्ने खाने शुद्धको व्यवस्था मिलाएर त्यसरी गर्नु भने यसरी एउटा यत्रो महिलाहरू यत्रो जना चाहिँ जुटाएर काम गरिरहनु भएको सहकारी हुनुहुन्छ तपाईहरूसँग हैन तपाईहरु त्यस्तो सहकारीको सदस्य यति सक्षम सहकारीको सदस्य हुनुहुन्छ तपाईहरुको सहकारीले नै नेतृत्व गरेर नेपालकै एउटा नमूना खालको चाहिँ होमस्टेहरु नमूना खालको चाहिँ यो कृषि पर्यटनको चाहिँ उ चाहिँ लहर ल्याउनलाई तपाई हामी मिलेर गर्न सकिने सम्भावना छ हरियो मटरमा राखेर बनायो होइन त्यसलाई चाहिँ अलिकति ग्रेभी टाइपमा चिउरासँग खान अनि त्यसलाई चाहिँ अब हाम्रो भुसासँग खान पनि भयो तरकारी चामलको पिठो पहिला पहिला चामलको पिठोहरू माछा बनाउँछ नि खसीको माछु त्यसरी बनाएर झन् राम्रो अहिले मान्छेले खोजेको त्यही नै हो चामल भिजाएर पिस्थ्यो नि पहिला पहिला अनि त्यो बाटमा बनाउँछ नि त्यो लेदो बनाउँदा हो त्यो गर्दा झन् राम्रो तपाईँ अहिले चाहिँ हामी यो चाहिँ ऱ्याबिटको पकौडा बनाइरहेको छौँ होइन अब तपाईँहरूले अब नाम त सुन्नुभएको छ अहिले बजारतिर केएफसी केएफसी भने होइन अब केएफसी कसरी बन्छ भने हेर्नुहोस् अब यो केएफसी हाम्रो ठाउँको नाम के रहेछ जेवलपुर ठक्क नाम पनि मिल्यो अब होइन अब यसलाई के भन्नुभयो केएफआर भन्नुभयो केवलपुर फ्राइड ऱ्याबिट केएफसी भनेको थियो केन्सुके फ्राइड चिकन भनेको थियो केवलपुर फ्राइड ऱ्याबिट हामीले बेसनको चाहिँ लेप बनाउने हो बेसन छैन भने बेसन त तराको पिठोको भयो सबै राम्रो स्वास्थ्यको हिसाबले आँटा मैदा भनेको अन्तिम लास्टमा होइन अब यसलाई हामी के गर्छौँ भने यसलाई चाहिँ डबल डस्टिङ भन्छ यसलाई होइन मासु ल्याउनुहोस् त तेल तातिरहेको छ अब यसलाई के गर्नुपर्छ तपाईँहरूले गर्नु होला पाले पिलो त्यहाँबाट तपाईँहरूले गर्नु होला अब हेर्नुहोस् है मैले के गरिरहेको छु भने पहिला अलिकति मासु लिएँ है मासुलाई पिठोमा झलेँ है अब यो गर्दा के हुन्छ भने तपाईँको तेलमा तार्दाखेरि बाहिर कोटिङ भएपछि मासु चाहिँ कपरकबाट सुक्दैन भित्र चाहिँ एकदम जुसिलो हुन्छ जुस हुन्छ होइन तपाईँको रसिलो हुन्छ होइन अब यसलाई म यसको चाहिँ गर्दा चाहिँ के हुन्छ तपाईँले के चाहिँ देख्नु होला जुन यो चिकनमा जुन काँडे काँडे तार निक्लिन्छ नि हरायो पाल्ने राम्रोसित खाना मासु बनाउने खाने घाँस खुवाउने फेरि किमु सिमु नि हुन्छ नि है कुखुरालाई किमु सुगो अनि आफूले खाना बढी भएको अरे पनि खान्छ नि खराले मैले खरा पालेको अहिलेसम्म छैन नि त मलाई त पहिला आधै हो मासु मुखा परे भयो मेरो त अहिलेसम्म मेरो मुखा परेको थियो आधै हो पहिला फर्स्ट टाइम मिठो लाग्यो दुई थरी मिठो लाग्यो मलाई